छाड़ा छाड़ा शब्द हालांकि पाई मैं उसलाई कराए पनि यस्तो अलि इम्प्रुभ गरेर सबैले सुन्न सक्ने किसिमको शब्द हाल भनेर भनेको थिएँ। पहिले म हुई हुँदैमा गर्न आउँदै हो तर नि उसले मानेन। अहिले म आए 4-5 दिन भयो, आउँदा मान्छे घरमा छैन। एनटिएफले उसलाई खुवाएर यसरी सिकाएर राखेको छ, अब त घर जानु पर्दैन भनेर। हामी उसलाई भन्छ घर ल्याइदियो भन्छ, हामी ल्याउँदैनौँ भन्छ। उसलाई भन्छ ऊ म जान्न भन्छ, जान्न किन भन्छ त उसलाई खान दिएको छ, त्यहाँ नसालु पदार्थ फुल खान दिएको छ। आज दिउँसो नि भेट भएको थियो, ऊ फुल चार्जमा छ, म आमा बुवासँग जान्न भन्छ। ओके, सबैजनालाई एकदमै सम्पूर्ण मिडियामा एकदमै स्वागत गर्छौँ हामी आदरणीय दर्शकबिन्द। र मसँग यति बेला दुईजना अतिथि हुनुहुन्छ, तपाईँहरूले हेर्दाखेरि उहाँहरूको बारेमा परिचय दिनुपर्दा उहाँहरू चाहिँ पछिल्लो समयको एकदमै चर्चित हाम्रो ऱ्यापर गायक जीवकको माता र पिता हुनुहुन्छ। उहाँहरूले आज केही कुरा राख्नको लागि यो पत्रकार सम्मेलनको आयोजना गर्नुभएको, एकदमै हामी हतारमा यो पत्रकार सम्मेलनको आयोजना गर्नुभएको छ। ओके, म दुवैजनालाई एकदमै स्वागत गर्छु सबै मिडियामा, मम्मी र बुवा दुवैजनालाई एकदमै स्वागत छ। नमस्कार तपाईँहरू सबैजनालाई। ओके, सबभन्दा पहिला बुवाबाट गएँ म, यो पत्रकार सम्मेलन यो कुरा आज तपाईँहरूले यो जुन हामीले एकदम इमर्जेन्सी यो प्रेस मिट राख्यौँ, यो आवश्यकता यो किन यो राख्यो अलिकति तपाईँले भन्नुहुन्छ। कुरा के भने म केही वर्षदेखि वैदेशिक रोजगारमा छु, मेरो दुईवटा बच्चा छन्, तर म केही वर्षदेखि घरमा आउन नपाएको कोरोनाको कारणले गर्दा एउटा बच्चा चाहिँ ठुलो चाहिँ कुलतमा फसेछ, एडिक्ट भएछ। ठुलो भनेको सुदीप भण्डारी जीव पनि भनेर चिनिँदो रहेछ। उसले छाडा छाडा शब्दहरू पनि हालेको पाएँ, मैले उसलाई कराए पनि यस्तो अलि इम्प्रुभ गरेर सबैले सुन्न सक्ने किसिमको शब्द हाल भनेर भनेको थिएँ। पहिले म हुई हुँदैमा गर्न आउँदै हो तर नि उसले मानेन। अहिले म आएँ 4-5 दिन भयो, आउँदा मान्छे घरमा छैन। घरमा सुतेर कहाँ गएको भने काम गर्न गएको भने काम गर्न कहाँ गएँ एनटिएफमा, त एनटिएफबाट आएको छैन भने आएको छैन। एनटिएफले काममा लिएर गएको तर घर नपठाएको कुरा यस्तो छ। अब अहिले ऊ हुई छ, ऊ पुरा फुल एडिक्ट हो। तपाईँ अलिकति उसलाई खान दिनुहोस्, उसले उसको क्यारियरको बारेमा केही छैन, वास्ता छैन। आफ्नो आमा बुवा आफ्नो पढाइ मतलब छैन, उसलाई तपाईँ एक पत्ता दिनुहोस्। ओके, सबैको ठिक, ओके। एनटिएफले उसलाई खुवाएर यसरी सिकाएर राखेको छ, अब त घर जानु पर्दैन भनेर। हामी उसलाई भन्छ घर ल्याइदियो भन्छ, हामी ल्याउँदैनौँ भन्छ। उसलाई भन्छ ऊ म जान्न भन्छ, जान्न किन भन्छ त उसलाई खान दिएको छ, त्यहाँ नसालु पदार्थ फुल खान दिएको छ। आज दिउँसो नि भेट भएको थियो, ऊ फुल चार्जमा छ, म आमा बुवासँग जान्न भन्छ। कारण के हो नजानेको, उहाँ गयो भने हामी उसलाई करेक्सन गर्न चाहन्छौँ। त्यो नसाको जो क्वान्टिटी हो सकेसम्म जिरोमा झार्ने हाम्रो प्रयास हुने थियो, तर ऊ त्यो बिना बाँच्न सक्दैन। र यस कारणले हो म आमा बुवासँग जान्न उहीँ बस्छु भनेर बसेको छ। यो ड्युटी एनटिएफकै हुनुपर्थ्यो कि त घर जानुपर्छ भनेर उसलाई सम्झाउनु पर्ने हो, तर उसले त्यसो गरेन। समस्या चाहिँ यो ठिकै थियो, घरमा आउने जाने थियो, अब पढ्न पनि गइरहेको थियो, यता गएको थियो, हामीले राम्रै मानेको थियौँ। अहिले बढी यता राख्न थालेपछि यसले धेरै खाँदो रहेछ, अनि हामीसँग कुरा गर्न खोज्दैन उसले। अनि आज भेट्दा पनि ड्याडी होइन मम्मी होइन भन्ने जस्तो कुरा गर्न थाल्छ। त्यस्तो रिसेन्टली
यस्तो त्यो हामी तल पनि खाना बनाउने सटर अगाडि पसल छ म एकजना हो अर्को बाबु पनि छ पढ्न जान्छ अनि हामी एउटा आउने टाइम अर्को आउने नमिल्ने के अनि आफै जो आयो फर्स्ट उसले नै बनाएर खाने के अनि खाजा चाहिँ छुट्याएर माथि राखिदिन्छु म अनि बनाएको कुरा नि माथि लगेर राखिदिन्छु अनि सटर लाएर जाने म अनि उसले त्यो आई मिन खाना हामी एक्लै खान्नौँ भन्न खोजेको कुरो चाहिँ त्यो त्यो छुट्टिएर बसेको ऊ होइन त्यो घरमा राम्रै व्यवहारको हो पहिला काम गर्ने पनि ऊ यो पढ्न पनि उसलाई कसैले सक्दैन त्यस्तो ट्यालेन्ट छ अलिकति यो खाने बानीले गर्दाखेरि उसलाई चेन्ज गराउन सकिएन तर उता गएपछि झन् धेरै खाँदो रहेछ हामीले त एघार पढ्दाखेरि चुरोटहरू खाएको चाल पाएको थियो अनि त्यसपछि अनि गाजा खान्छ अरे भने अनि त्यसपछि के हो क्या अब हामी देख्दैन गनाएको थाहा हुँदैन होइन तर खानिरहेछ खाए नि घरमा आएर त्यस्तो विधि लफडा चाहिँ गर्दैनथ्यो क्या खाएर आउने राम्रै आज रिसाएर गयो भने नि एकछिनपछि आएर राम्रै कुरा गर्थ्यो क्या उसले अनि निरन्तर गइरहेको थियो अहिले त्यहाँ गएपछि झन् धेरै प्रयोग गर्दो रहेछ त्यहाँ गएको त 15-20 त्यो सिक्किम लग्यो नि त्यो बेला कस्तो भने यो घरमा थियो अनि घरमा त्यो प्लस डिभाइड हुने अर्को बाबुलाई शुद्ध नाम नभने आयो भने हुन्थ्यो भन्ला फेरि भोलि होइन त्यो बाबुलाई शुद्ध त्यहाँका दुईवटा केटाहरूले घर ल्याइदियो घर लैदियो मतलब यही फाइनली भेटियोमा खेल्दै रहेछ यिनीहरू बालाजुतिर अनि घर जान्छु म भनेर पैसा 2000 मागेर आएको अरे अनि यिनीहरू फोन गरिरहेको थिएँ क्या कहाँ छ जीव हामीलाई चाहिन्छ ह्यान त्यान गरिरहेको थिएँ ऊ त सुटिङमा व्यस्त छ भन्दा यिनीहरूलाई के रिसुटे हो कुनै के कपिराइट लगाइदिन्छु अरे ह्यान त्यान के हो तैँले केही गर्न पाउँदैन भन्न चाहिँ भने है त म बढार्दै थिएँ उसले भित्रबाट कुरा गरेको सुनिरहेको थिएँ कि मैले हो दादा भन्न अनि त्यो भने पनि ऊ डराउँछ क्या डराउन चाहिँ सोझो छ क्या अहिले भर्खर लो भाइ भनेर यसो अँगालो हाल्यो भने उसैसँग लुपुकै लाग्छ क्या मान्छे त्यस्तो छ कडा स्वभावको छैन ऊ उसलाई त्यो भाव भएर सजिलो भयो क्या सबैले प्रयोग गर्नलाई अनि हाम्रो कुरा के भने अहिले अस्ट्रेलिया गयो त्यसको हिसाब किताब हामीलाई देखाउन चाहन्न पहिलो कुरा अँ सिक्किम गयो तेरो छोराको खातामा पैसा हालिदिन्छु तिमीहरू किन्छ आयो तिमीहरूलाई पैसासँग सरोकार रहेछ भन्न थाल्यो सरोकार त हामीलाई बच्चा चाहिन्छ पैसा चाहिन्छ हामी त्यो भन्छौँ कि हाम्रो बच्चा स्वस्थ बनाओस् न राम्रो गाइड गरोस् न हाम्रो घरमा हुँदाखेरि कस्तो थियो अहिले कस्तो छ त्यो बच्चा अब आज हामी हाम्रो हिसाब आज हामी हाम्रो उसको बच्चा भए पो उसको हेल्थको बारेमा चिन्ता हुन्छ बाबुआमालाई जति चिन्ता हुन्छ र अरूलाई उसलाई रमाइलो बनाइदिने उभारिदिने नचाइदिने नछ काम गर्न जाँदा उसको कुनै पनि कम्प्लेन आउँदैन अन्डरमा राखेको छ घर आउन दिएको छैन उसले जे जे गर भने उसले त्यही भनिरहेको छ आफ्नो उसले भनेको होइन अहिले चार्जमा छ दिउँसो उसले जे जे भन्यो मलाई ऊ चार्जमा उसलाई खुवाएर ल्याएको छ र एनटिएफको त्यो सिइओले उसलाई यसरी सपोर्ट गरेर अँगाल मारेर हिँडेको छ हामीले आजै डिस्कस भइसक्यो हामी हाम्रो सुरले त्यहीँ जाने भनेर गए होइन होइन हामी चाहिँ हाम्रो आफ्नो कामले पर्सनल कामले हिँडेको थियौँ हिँड्दाखेरि अनि एकपल्ट के रहेछ त यसको विषयमा लो न जाम भनेर त्यहाँ जाँदा के भन्नुहुन्छ भन्दा हजुरको छोराको बारेमा एउटा लेटर छोडिराख्नुहोस् भने त्यहाँ हामीले चाहिँ एनटिएफले घर पठाउन मानेन ऊ भन्छ हामीले चेन्ज गराएको तपाईँको छोरालाई पैसा कमाहा सो गर्ने हो अहिले चलेको टाइम हो भन्छ उसले सो त गरोस् न त्यो हामीले रोक्दैनौँ क्या त्यो ऊ जुन लाइनमा लाग्यो नि त्यो ब्याड पनि छैन क्या राम्रो छ त्यो लाइन अब अहिले चलेको भने त्यही लाइन हो त्यो चलोस् त्यो राम्रो छ तर उसको पनि स्वास्थ्य खराब नहोस् हामी त्यो भन्छौँ उसले पाउने पारिश्रमिक पनि पाओस् एनटिएफले पाउने पनि पाओस् क्या उसले बाहिर सो गर्दा कपिराइट लगाइदिन्छु भन्ने उसले काम गरेर खाना नभन्नु त्यो त मानसिक टर्चर होइन र नाइँ नाइँ त्यो जे नि छ हामी एग्रिमेन्ट मैले अझै पनि चौकीमा के भन्यो भने वकिल राखेर गरेको कागज साइनै भए पनि चित्त बुझेन भने च्यात्न मिल्छ च्यातिन्छ पनि त्यो 100 च्यातेर बनाउन मिल्ने कागज त्यो जाबले खालि पेपरमा साइन गरेर हामी मान्छौँ राख्नु नपर्ने उनीहरूले फ्यामिली राख्नु पर्दैन साइन गर्दा मेरो आर्टिस्ट हो मैले प्रयोग गर्न पाउनुपर्छ त्यो त के अपहरणै गरेर लगाएको जस्तो भइहाल्यो नि त्यो कुरो हुँदैन
अप एन्ड डाउन त हाम्रो यहाँ भाइले गरिरहनु भएको थियो नि त अस्ति नै जाँदा उसले फुल खाना दिएको छ र यो गर भनेको छ उसले त्यही गरिरहेको छ सेम यो पोखराको घटना जस्तै हो घर जान्न भन्यो आजै हो भेट्यो उहाँ आउनुभयो चार पाँच दिन भयो हामीले कन्ट्याक्ट गर्दाखेरि जीवप कहाँ छ अन्त रियापमा छ भन्यो अनि कसको अथोरिटीमा लगेर रियाप राख्नुभयो भनेर हामीले सोद्धाखेरि हो अथवा होइन है यो थाहा छैन हामीलाई अनि रियाप जान्छु भनेर गयो भने छोरोलाई ल्याएर त्यहाँ का बाबुआमाले टचर दिए भनेर लेखेर साइन गर भनेर लगाइरहेर छ त्यहाँ हामी त हाम्रै सुरले गर्थ्यौँ अनि अब उसलाई त साइन गर भनेपछि हेर तैँले साइन गरिनस् भने राम्रो हुँदैन हेर कि अब तलमाथि केही गरिदिन्छ त्यस्तो मान्छेहरूको त के विश्वास त्यो भएर अनि हामीलाई चाहिँ विश्वास प्रेसर छ भित्रभित्र उसले देखाउन चाहँदैन उसलाई खुसी बनाइदिएको छ यसो यसो भन भनेको छ भनि त्यही हिसाबले काम गरिरहेको छ मेरो घरमा होइन त्यो जुन पोखरा गयो नि यो पोखरा गएको हाम्रो सर सल्लाह घरायसी सल्लाहले पठाएको होइन कि जुन त्यहाँको एकजना फटाएको केटोले जाम यही बेला होटेल पछि पैसा आउँदो रहेछ जीवब आउने भनेपछि अनि प्रयोग गरौँ कन्सर्ट सो भनेर यसलाई रातारात 20,000 माग के भनेर लगाइदिएछ र म भर्खर म ड्युटीबाट घर गएको थिएँ जाने बित्तिकै लो मम्मी पैसा चाहियो 20 म पैसा चाहियो 20 मैले यति गाली गरेको छु छोरालाई यस्तो जाडो मौसममा भाइ घर थिएन नजाऊ भन्दाखेरि एकैछिनमा त्यो दाइसँग अँगालो हालेर गएको थियो मानिहाल्यो क्या अनि अब बाध्य हुनु परेन जाऊ भन्नलाई अनि त्यहाँ जाने कि जाने भनेर 5,000 रुपियाँ मैले पैसा र अनि घरबाट 1,800 रुपियाँ झिकेर दिएर लो राम्रोसँग जाऊ सम्पर्कमा आउँदै गर अपडेट दिँदै गर भन्दाखेरि उसले चाहिँ आज गयो बेलुका 5 बजेतिर कति बजे निस्किएको थियो घरदेखि भिडियो बनाउँदै कि अथोरिटी लिएको भनेर बनाउँदै गएको रहेछ घरभन्दा उता नहरसम्म हामी त्यो कुरो पनि मान्दैनौँ त्यसले हाल्नु थियो त त्यो सरापेको भिडियो किन हाल्दैन त फेरि मैले सराप नराम्ररी गाली गरेको छु मैले मेरो छोरालाई यस्ताको पछि लाएर हिँड्ने त यो कहाँको त कहाँको भनेर मैले कति भन्दाखेरि नराम्रो वर्डहरू नि हालेको छु मैले तर त्यो चाहिँ छैन क्या लाइभ बसेर उसले दिइरहेको थियो क्या हामीलाई हामीले हेरिरह्यौँ त सबै युट्युबतिर त्यो हो अनि त्यसपछि उद्धार गरेर उसलाई त्यसो गरेछ 4 दिनसम्म छोरो सम्पर्क आएन पोखरामा 4 दिनसम्म नआउँदाखेरि हामी एकदम तनावमा भाइ गोर्खा गएको थियो मेरो हाम्रो घर त गोर्खा हो अनि गोर्खा गएको थियो अनि भाइलाई बोलाएँ यस्तो यस्तो मेसेज आए आइज भनेर अनि भाइ आयो अनि राति खोज्न जाँदाखेरि अब एनटिएफको अब के रे के मिडिया रे अब तपाईँको के को अब वकिल रे के को त्यहाँ पेपर तयार पारेर त अबदेखि हामीसँगै बस्ने काम गर्ने भनेर उसलाई भनाइसक्यो आज अनि उसले पनि भनेको नि म सुध्रिन चाहन्छु भनेको त्यो राति भेटेको हामीले इमाडोलमा भेट्दाखेरि अनि ल त ल एनटिएफलाई आज मैले छोराहरूलाई जिम्मा दिएँ ऊ सुध्रिन चाहन्छु भनेको छ सुध्रिन चाहन्छ भने उसलाई मैले आज एनटिएफको जिम्मा लगाएँ भनेको त होल जिन्दगी जिम्मा लगाएर हामीले एनटिएफलाई अनि त्यो कुरो पोइन्ट समातेर कुरा गर्न देखाउँदै थियो क्या आज त्यस्ता प्रुफ त हामीसँग कछन त्यो कुनै पनि मान्ने हुँदैन अनि जीवबले साइन गरे है भनेर भन्यो आज जीवबलाई सोद्धाखेरि पहिला खालि पेपरमा साइन थियो मम्मी हान्दे भन्यो हान्दे अब उसलाई बाल छैन के अब भर्खर 20 वर्षको केटो हो उता जता लडकै अहिले भर्खर भाइहरूसँग दुश्मनी भयो भने नि उहाँहरूको बाबुसँग बात मार्दाखेरि हैन्दै मिल्नुपर्छ भन्न आइपुग्छ क्या त्यो त्यस्तो छ उसँग कला छ ट्यालेन्ट छ उसलाई कसैले पनि गिराउन सक्दैन यही बेलामा प्रयोग गरे हुन् तर भोलि भविष्य यसको छैन पनि अब भोलि लत्याएर रोडमा फालिदिन्छन् आखिर आउँछन् आउँछ बच्चा हामी कहाँ अब पीडा त छ नि बाबुआमालाई त्यही हो आज उसैले के भन्यो म बाबुआमासँग जाँदै जान्न किन भन्यो त बाबुआमासँग उसलाई सिकाएको छ रियापै हाले पनि हामी हाल्छौँ अनि रियापै हाल्नु पऱ्यो नि हाम्रो बच्चालाई हामी रियाप हाल्छौँ अस्ति नै हालेर राखेको हो हामीले अस्ट्रेलिया जानुभन्दा अगाडि हामीले पैसा तिरेर राखेको हो एनटिएफले तिरिदियो र त्यो पैसा एनटिएफले हामीलाई गरेको थिएन त त्यतिखेर अब अस्ट्रेलिया जाने भन्यो बच्चाले नि उ गर्यो अब अहिले चलेको बेला जाऊ न त देश विदेश घुमोस् केटो हो अब भोलिका दिनहरूमा के हुन्छ भनेर त्यसमा चाहिँ मैले ओके गरेको छु है फेरि जान्छु भनेको बेलामा जाने हो भने उसले नि र अनि हामीले गएर ल जाने हो भने जाऊ भनेर भने त्यसमा अथोरिटी छ सिक्किम गएको अरे अब अस्ट्रेलिया गएको अरे कुरा छ मेरो बाउलाई के अरे पैसा दिनु पर्दैन मेरो आमालाई पैसा दिनु पर्दैन
मेरे अकाउंट में पैसा जमा गर्नुपर्छ। अस्तिसम्म यहाँ एउटा मेसेज पनि छ उसले पठाएको, एनटीएफ को टीम हाम्रो घरमा आथ्यो। आउँदाखेरि अस्ति भर्खरको कुरो है, फेरि त्यो आउँदाखेरि मैले के भनेको थिएँ भने त्यहाँको अब उनीहरू स्टाफ हो अरे ती केटाहरू, 20% एनटीएफलाई हुन्छ, 80% जिबबलाई हुन्छ, जिबबको फ्यामिलीलाई हुन्छ। जिबबलाई हामीले पकेट मनी दिने कति हो हामीलाई थाहा छ, कि ऊ परिवार भएको मान्छे हो र उसलाई हामीले होइन अब छोडिदिनु पनि, अब एज पनि भएन, फ्यामिलीवाला मान्छे पनि होइन त्यो, त्यही भएर हामीले चाहिँ उसलाई चाहिँ अब सकेसम्म आफ्नै घरमा ल्याउँछौँ, रियाप राखे पनि हामी रियापमै राख्छौँ। एनटिएफबाट छुटेर लैजाने भन्ने कुरो गर्न खोजे होइन कि उसले पाउने पारिश्रमिक पाओस्, जहाँ जानुपर्छ हामी आमा बाउ छ जीवितै, आमा बाउको यहाँ हाम्रो सल्लाह बिना कहीँ लान नि पाइन्न, त्यो आफू खुसी हो डिल गर्ने के गर्ने, त्यसले कमाएको रुपियाँ पाउँदैन, उसको हेल्थै ठिक हुँदैन भने त किन लानु पऱ्यो, अन्डरग्राउन्ड बनाएर राखे भइहाल्यो नि, किन चाहियो होइन र? यति तिमीहरूलाई पैसा चाहिन्छ कि छोरो चाहिन्छ भन्छ, हामीलाई सबै थोक चाहिन्छ। एक त स्वास्थ्य ठिक हुनु पऱ्यो उसको, उसको स्वास्थ्य ठिक नहुन्जेलसम्म उसले कन्ट्रोलमा ल्याउनु पऱ्यो, उसले पोजिटिभ पुरै गरे होइन आज पनि उसलाई फुल खाना दिएको छ, तपाईँले पुलिसमा गएर के उजुरी दिनु भएको दिएको छ आज के भयो? उनीहरूले ड्याडी मम्मीले मानसिक टर्चर दियो भनेर हालेको अरे फर्स्ट, हामी गा जाने कुरो पनि छैन, हामीलाई सल्लाह पनि छैन कि, हामी त हाम्रै सुरले मेरो आफन्त छ त्यहाँ बाबु भाइहरू छोराहरू उनीहरू कहाँ त्यहाँ नासु पुर्याउनु जाँदै थियौँ, हामी त आफू खुसी गा लैसकेर चाहिँ कि उसलाई भेट्यौँ, हामीले त उहाँ भेटेको, हामीलाई कसैले खबर गरे होइन यहाँ जीव आएको छ। अब ड्याडी आउनुमा 4-5 दिन हुँदाखेरि छोरालाई कन्ट्याक्ट गर्न खोज्दा कहाँ छ मेरो छोरो भनेर भन्दाखेरि के भन्यो, मेरो छोरो अच्छा के अरे तपाईँको छोरो छ कतै, कहाँ छ त नि, न मारिदिइसक्यो के थाहा त्यो, एक बडी खुवाएर मारिदिएर मऱ्यो भनिदिने पो हो कि, जे नि भन्छ यस्ता मान्छेहरूले त विश्वास छैन यस्ताको त। अनि खोज्छौँ हामी कहाँ छ भनेर, रातभरि हामी सुतेखाइन छोरा कहाँ छ भनेर, यो प्रयोग गरे हो नि त तिनीहरूले, भोलि लत्याएर रोडमा फाल्दा छोरा आइपुग्छ हामी कहाँ, अनि तेरो छोराको यति वर्ष कन्ट्याक्ट छ अरे उति मान्दैन त्यस्तो कन्ट्याक्ट सन्ट्याक्ट, लो जाऊ के गर्छ जाऊ, तिम्रो खुसीले कन्ट्याक्ट गरेर हुन्छ, एउटा खानी बच्चालाई खुवाएर उमेर पुगेको नायर त बनेको अरे, एउटा कुरो सुन्नुहोस्, उमेर पुगेको नायर त मान्छेले नसामा जे नि गर्छ, पागलले के गर्छ लो भन्नु न, त्यस्तै त हो नि नसा सेवन गरेपछि, अनि हो त्यो भएर हामी मान्दैनौँ यो कुरो, तपाईँहरूले जे गरे नि हामी तपाईँसँग गिरेर बात मार्दैनौँ भनेर आएँ मैले। अब के भन्छ पुलिसले भन्नुभएको कि अब हजुरको पहिलो प्रायोरिटी बाबुआमाको बच्चा हो, बाबुआमाले पाउनुपर्छ, बाबुआमाले लान्छु भनेपछि उहाँहरूको बच्चा उहाँहरूले लान पाउनुहुन्छ भन्ने कुरो छ, मेरो आर्टिस्ट हो म लान्छु नै यसरी अँगालो हालेर राखेको छ त्यो एकजनाले, पपुलर त छ, पपुलरिटीको बारेमा त केही कुरा गरेकै होइन है, उसको जो नेगेटिभ छ एडिक्सनको बारेमा मात्रै कुरा गरिरहेको छौँ, हाम्रो उद्देश्य यही हो कि उसलाई घर लाने, एडिक्सन कम गर्ने, करेक्सन गर्ने, यो उद्देश्य हो, तर ऊ त्यहाँबाट निस्किन गाह्रो छ क्या उसलाई, एनटिएफले हेल्प गरेको छैन, एनटिएफले उसैलाई ठिक छ त नजा भनिदिएको छ, उसले मागे जाति खानेकुरा दिएको छ, तेरो लाइफ यहीँ छ, उतै खुसी छ कुरो भएको त्यस्तो खान्छ त नि, त्यो त भन्दा अनि आमा बुवा पनि हो त नि, बुवा त्यो शिक्षा यस्तो भाइ म यसको एन्सर दिन्छु कि, उहाँ घर हुनुहुन्थेन 4-5 वर्षमा आउनुभएको, त्यतिखेर बच्चा राइट थियो, बच्चा जब कलेज जान थाल्यो, कलेज जान थालेपछि विभिन्न के साथीहरूसँग टच भयो, अब अहिलेको जेनेरेसन त्यही हो, सबै साथीहरू खाने रमाइलो गर्ने त्यो त अब बाहिर नि देखिन्छ हामीहरूले, अब उसले चाहिँ त्यसलाई ऊ चाहिँ अब खाइदिने उसलाई थाहै छैन कि कति खाएँ कि खाएँ, तर अब कहिले पनि आएर घरमा चाहिँ मैले खाएर आएँ भनेर धम्की दिने लफडा गर्ने त्यो चाहिँ होइन क्या, थाहै गनाउँदो रहन्छ केही कुरा गनाए थाहा पाउने भयो, बच्चा मैसँग सुत्थ्यो त्यतिखेर, अब हामीलाई नै थाहा छैन आमा खाएको थाहा पाएपछि रियाप राख्यौँ, सुन्नु रियाप 6 महिना राख्यौँ, हाम्रो त्यहीँ गोदावरीमै एउटा बाबुको थियो, हामी ड्याडी मम्मीको सल्लाह गरेर हामीले रियाप राख्यौँ 6 महिना, राम्रो थियो बच्चा, राम्रो थियो, घर आएर पनि पढ्न आइरहेको थियो, पढ्न आइरहेको थियो, उसले पढेको छ मोलिसमा साइन्स पास गरे हो, अनि डिएभीमा आइटी जोइन गरिदियो फर्स्ट इयर, उसले पढेको पनि छ राम्रै रिजल्ट आयो फर्स्ट इयर पनि, अब सेकेन्ड इयर जोइन गर्नुपर्ने छ उसलाई, उसलाई पढाइको बाल छैन अहिले, कहाँ गएर पढ्ने,
मैले भनिरहेछु पढ्नु पर्छ ब्याग बोकेर पढ्न जाने होइन आजभोलि घरबाटै हुन्छ भनेर मैले भनिरहेको छु उसलाई त्यो भन्दाखेरि अब कहाँबाट गएर त्यसले त्यहाँ पढेर कहिले जाँदिने त्यो चाहिँ डराइ डरमा बसिहे एउटा कुरो तैँले यो कुरा बाहिर लिक गरिस् भने तँभन्दा खतरा केही छैन भन्या छ के गरेको छ क्या त्यो त्यसको एडिक्सन कम गर्नु पर्यो करेक्सन गर्नु पर्यो त्यसलाई कति सकिन्छ होइन कहाँसम्म सकिन्छ सो गर्ने ठाउँमा डिस्टर्ब हुन्छ अरे त्यो धेरै मुस्किल काम छ त्यो बोल्नुहुन्छ उहाँहरू नबोले त संस्था हो हामी त व्यक्ति हो कि बोल्ने बोल्न त जसले पनि पाइहाल्छ नि आफू के गर्नुहुन्छ मतलब कुरो यही हो उनीहरूको कुरो के रहेछ जीवब मेरो हो जीवब मेरो अन्डरमा मात्रै रहन्छ जीवबले कमाएको हामीसँगै हुन्छ जीवबलाई हामी नै सेटुल गर्छौँ अनि तिम्रो कति कमाएर दिन्छ त्यहीँ उसको एनटिएफको ध्यान केन्द्रित छ उसको हेल्थसँग उसको आमा बुवाले भेट्न पाएन योसँग कोही सम्बन्ध छैन त्यो फ्यामिलीवाला मान्छे र यो डर छ कि यो आर्टिस्ट यहाँबाट गयो भने मेरो नोक्सान हुन्छ भन्ने उसलाई अस्ट्रेलिया जानुभन्दा अगाडि 50,000 चारा सोको 3,00,000 30% उसले लग अनि र 1,50,000 दिएको छ जम्मा अहिले 1,50,000 हामीलाई दिएको छ चारवटा सो अस्ट्रेलियामा गरेको अनि फाइनल्ली भेटियो के अरे त्यो कता छ ए मेरो हजुर चारमा गीत गाएको त्यो कता छ अत्तोपत्तो छैन त्यो हामीलाई पत्तो छैन सिक्किममा गयो अत्तोपत्तो छैन लिएको छ कहाँ राखेको छ कति खर्च भयो कति सेभिङ छ होइन उसको म्यानेजर छ अरे अकाउन्टेन्ट छ अरे अन्त अकाउन्टेन्टले हिसाब देखाउनु सक्दैन हामीलाई त्यो नि अकाउन्टेन्ट मान्छौँ हामी अनि त्यस्तो नि हुन्छ काहीँ नपाएर कुरा छोराले त कसैलाई नि गुन्ना गर्ने भइसक्यो अरे अन्त उसँग ट्यालेन्ट छ कला छ उसलाई कसैले गिराउन सक्दैन त्यो कुरामा चाहिँ हामी मान्छौँ तर त्यो पोजिसनमा होइन नि त छोरालाई राख्ने आफूले हेरेन्ट्रोल गर्नु पर्यो सेक्रेटरी हुन्छ कि कसरी घरमा थिइनँ अब म आएँ यसले म उसलाई खोजेको छोराको लागि नै छ दिन पाँच दिन कसरी आजमा आएको हिजो नि फोन गर्नुभयो मेरो छोरा कहाँ छ ल्याइदेऊ भन्दाखेरि तपाईँ एक्लै आउनुहुन्न त कसैलाई पनि नल्याउनुहोस् अरे कहाँ छ भनेर लोकेसन नै भन्न नचाहने त अनि के हो त त्यो अहिलेसम्म अस्ट्रेलिया काम गरेको पैसा चुक्दा गरेको छ मैले अघि नै भनिसकेँ चार सयको 3,00,000 रे एउटा 75,000 त्यसमा 30% होइन 90,000 उसले लगिसक्यो 2,10,000 दिनु पर्ने त्यही पनि दिएको छैन अहिलेसम्म 1,50,000 मात्रै दिएको छ ए मेरो हजुर चारमा गीत गाएको छ त्यो कहाँ छ के छ अत्तोपत्तै छैन त्यसको कसले के गरेछ अब विभिन्न क्लबहरूमा छ सोहरू अहिले त कपडा पसलमा गएर ठिङ्ग उभिए पनि दिँदा रहेछन् 20-30,000 त त्यसै अब फोटो खिच्दा रहेछन् साथीभाइ भन्दा रहेछन् अब उसलाई त केही पनि ऊ छैन क्या अहिले त ऊ त्यो चोकमा गएर ठिङ्ग उभिए नि ऊ त्यतिकै भाइरल हो कि अब उसँग एउटा फोटो खिच्यो नि मान्छे अर्को भाइरल हुन्छ हो कि होइन ल अब त्यस्तो समयमा छोराले त्यस्तो गर्ने बेलामा अहिले हाम्रो घरमा त एकदम खुसी छाउनु पर्ने ए दिनकै यही छ ल खोइ यसकै पछि लाम कहाँ छ भने छौँ खोजे कहाँ पाउनु अब छोरा भाइरल भए एक त अब खुसी हुनुपर्ने समय हो हामीलाई त सबै कुराले राम्रै हुनुपर्ने हो यसको हेल्थको बारेमा टेन्सन यसको चिन्तै त्यही हो कम गर्न कसरी गर्ने यो बारेमै टेन्सन छ हामीलाई बुवा चाहिँ उता कामको त्यो जुन हाम्रो भिजा एग्रिमेन्ट हुन्छ सकेर आउनु भएको छोराको यो अवस्था भएको छ क्यान्सल गरेर आएको यो अवस्था भएर यहाँ कन्ट्रोलै गर्न सकेन कन्ट्रोल गर्नै नसकेर लो जसरी नि आउनु कि आउनु भनेर बोलायो म दुबईमा छु भिजा काम थियो नि 2023 मध्यसम्ममा थियो भिसा क्यान्सल गरेर आएको पासपोर्टै लिएर हिँडिरहेको छु हुन्छ ल अब होइन उसले पनि मिडिया बोलाओस् न अनि हामीलाई पनि सजिलो हुन्छ कि झन् छाती फुकाएर कुरा गर्नु बोलाइ लिएर आउनुहोस्
अनि त्यहाँबाट सहिलो हुन्छ पुरा मुथिन्छ नि त यत्रो पब्लिकले हेरोस् न दुनियाँले हेरोस् थाहा पाओस् दुनियाँभर जीवबलाई के भइरहेको छ जीव पो त्यो हालतमा छ त उसको बाबुमा त यहाँ छन् नि सडक बालबालिका त होइन नि जीव त्यो उसको क्यारियरको पछि हामी उसको हेल्थको पक्ष बारेमा कुरा गरिरहेको छौँ पब्लिकलाई त छ पब्लिकलाई इन्टरटेनमेन्ट चाहियो छैन अनि ठिक छ हामी फेरि पनि कुरा गरौँ न त्यो केही छैन अब मिडियामा आइहाल्न हामीलाई नि त्यति ऊ थिएन होइन उहाँको र हाम्रो त लिङ्क थियो पहिलादेखि नै हामी बाध्य भएर फेरि छोराको पनि आजको स्थिति देख्दाखेरि उसको जिम्मेवारी हो कि घरको जहाँ हामी लिन आउँछौँ कामको दिन भन्ने उहाँ पुर्याउने मानेन आउँदैन त्यस्तो ड्युटी भएन अनि उसलाई त उसको काम उसलाई चाहिएको दिन उठाएर ल्याउने हिसाब किताब पारदर्शी उसले हामीलाई दिँदैन ठिकै छ हिसाब त दिनु पऱ्यो नि यति कमाएको यति खर्च भएको यति भएको यति यहाँ छ भनेर तपाईँको माग भनेको जीवलाई काम भएको बेलामा एग्रिमेन्ट गरेर लिएर जानु पऱ्यो घर ल्याइदिनु पऱ्यो उसको एग्रिमेन्ट हामी मान्दैनौँ हामीलाई राखेर कुरा गर्नु हुनु पऱ्यो जति हिसाब हुन्छ एनटिएफ र तर कहाँ छ हामीले उसको पुरा डकुमेन्ट लिएर त्यो ब्याड हेबिट कसरी कम गर्ने त्यहाँ हेल्प गरिदिनु पऱ्यो हामीलाई त्यो नसालु पदार्थ अलिक कसरी कम गर्न सकिन्छ खाना त त्यो रे क्षेत्रको मान्छे सबै खान्छ अरे भनेर सुने यो चाहिँ ओभरडोज हुने गरेर ओइल हुने राखिदिँदो रहेछ लिमिट क्रस भएपछि त नि हुँदै गयो नि त्यहीमाथि आउँदा आउँदै भेट्न नपाउनु के त्यहीमाथि फोन गर्दाखेरि अब भेटाउन नसकिने कुरा भन्दाखेरि त के रहेछ त यो कुरो भने पल्साको हालत पो गराइदिने हो कि थाहा भोलि आएर अनि जे नि हुनसक्छ यहाँ त ठ्याक्कै अपोजिट बुझ्नुपर्ने भयो कुरा त यो यसरी सिधा बुझ्नुभन्दा अब त छड्के दायाँ बायाँ यो नराम्रा कुराहरू बुझ्नुपर्ने देखिन्छ क्या त अब त्यसलाई पढाउँदा हुर्काउँदा बढाउँदा कति खर्च भएको त्यहीमाथि ऊ अलिकति कमजोर मान्छे हो ट्यालेन्ट मात्रै छ भनेर नि हुँदैन अब उसलाई चाहिँ त्यो चाहिँ छैन अब केटा मान्छे हो उनीहरू चाहिँ हामीले हेरे हाम्रै सुधार्न क्यारियरको बारेमा टेन्सन छैन आमा बाउ कमाइको बारेमा छैन खाना पाए भयो बस तपाईँ अहिले अलिकति खानेकुरा दिनुहोस् 200-300 ओके सबै तपाईँ नसक्ने खान्छस् भन् नाम हामी ल्याइदिन्छौँ राखिरहेको छ अहिले अब उसले मागे जति खाना दिएको छ यसो भन् भनेर सिकाएको छ उसले ओके गर्छु भनेर अब म त सधैँ उसँग बसे मान्छे हो अब ड्याडी त भर्खर चिज हुन्छ नि त बढी अह आएन नजिकै आएन क्या अब आएन किनभने अब यसरी लिएर हिँडिरहे मान्छे अब त्यहीँ है दादा है त्यही छ के सुन्नु भएन फेरि अर्को विकल्प अपनाउँला नि त्यसमा नि छ अब सोचौँला त्यही केही छैन होइन त्यसपछि कुरा गरौँला त्यसपछि फेरि आम्ला मिडियामा के भयो र हस् धन्यवाद हस् हस्